पालिकावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौँ र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारबाहीको लागि जानकारी गराउँ। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौँ। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौँ र जरिवानाबाट बचौँ। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, तालतलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाइमा विशेष ध्यान देऊ। बेमौसमी खेतीलाई प्रोत्साहन गरौँ। बाँझो जमिनमा सुन फलाओ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौँ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौँ। नदीजन्य पदार्थको गैर कानुनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराऊ। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौँ। असल नागरिकको कर्तव्य पूरा गरौँ। यस कार्यालयको सम्पूर्ण ठेक्का, टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँ टोलमा झै झगडा विवाद नगरौँ। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौँ। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद। गएको आर्थिक वर्ष यो गाउँपालिकाको लागि समग्रमा कस्तो रह्यो? प्रगति उपलब्धिहरू खास के भए? जुन सोच गरेको थियो गाउँपालिकाले यसरी अगाडि बढ्ने भनेर त्यो हासिल गरेको अवस्था हो कि होइन? अब गत वर्षका गाउँपालिकाका धेरै योजनाहरू अब सोचे अनुसारका योजनाहरू चाहिँ सम्पन्न भए, कतिपय योजनाहरू सम्पन्न हुन सकेनन्। समग्रमा गत वर्ष चाहिँ उपलब्धिपूर्णै रह्यो। गाउँपालिकाले जुन गुहरू गरेका थियो त्यो अनुसार चाहिँ उपलब्धि चाहिँ भयो। यो आर्थिक वर्षमा गाउँपालिका कसरी अगाडि बढ्छ? विशेष प्राथमिकता कुन कुन क्षेत्रलाई दिने? अब प्राथमिकता विशेष गरेर चाहिँ शिक्षा, स्वास्थ्य, यो गाउँपालिकाको अहिले यो वर्षदेखि नै आधारभूत शिक्षा 1 देखि 8 कक्षासम्मका सबै निःशुल्क गर्ने चाहिँ गाउँपालिकाको नीति छ र त्यही अनुसार चाहिँ शिक्षा क्षेत्रमा चाहिँ व्यापक रूपमा चाहिँ गाउँपालिकाको लगानी रहेको छ र स्वास्थ्य क्षेत्रमा पनि गाउँपालिकाले शिक्षा र स्वास्थ्य दुवैलाई प्राथमिकता दिएर आफ्ना योजनाहरू चाहिँ अगाडि सारेको छ। धेरै पालिकाहरूले, स्थानीय तहहरूले शिक्षा, स्वास्थ्य, कृषि, सडक, आर्थिक पूर्वाधारलाई मात्रै प्राथमिकता दिएको पाइयो। यसरी 4-5वटा क्षेत्रलाई मात्रै हेर्दा अन्य क्षेत्रहरू ओझलमा पर्ने सम्भावनाहरू पनि बढिरहन्छन्। अन्य क्षेत्रलाई समेट्ने कि नसमेट्ने? नै, अब यस्तो चाहिँ विशेष प्राथमिकता हाम्रो चाहिँ जबसम्म हामी शिक्षा र स्वास्थ्यमा चाहिँ लगानी गर्न सक्दैनौँ, लगानी गर्दैनौँ, शिक्षा र स्वास्थ्यमा शिक्षित व्यक्ति र स्वस्थ व्यक्ति नै अरू काममा चाहिँ अगाडि बढ्न सक्छ भन्ने हिसाबले चाहिँ अरू विषयलाई पनि नछोडिकन प्राथमिकता चाहिँ शिक्षा र स्वास्थ्यलाई दिने र अन्य चाहिँ उसलाई पनि अब नछोडिकन सबै क्षेत्रलाई समेटेर चाहिँ लाने योजना चाहिँ छ। यो गाउँपालिकामा सम्भावनाहरू खास के रहेका छन्? कुन कुरालाई अगाडि बढाएपछि यो गाउँपालिका समृद्ध हुन सक्थ्यो? नमुना गाउँपालिकाको रूपमा यसलाई चिनाउन सकिन्थ्यो? विशेष गरेर अब यो माण्डवी गाउँपालिका कृषि र पशुपालनको क्षेत्रमा पनि यो अलिकति चाहिँ अगाडि छ। प्युठान जिल्लामै बेमौसमी तरकारी खेती उत्पादन गर्ने गाउँपालिकाको रूपमा चाहिँ चिनिएको छ। विशेष गरेर यहाँको चाहिँ 2 नम्बर, 4 नम्बर, 1 नम्बर वडामा चाहिँ यो टमाटर खेती, बेमौसमी टमाटर चाहिँ खेती
चाहिँ यहाँका किसानहरूले गर्नुभएको छ र त्यसलाई चाहिँ अलि उद्योगको रूपमा विकास गर्न सक्ने हो भने एउटा चाहिँ प्रचुर सम्भावना त्यसमा छ। पशुपालनको क्षेत्रमा चाहिँ यहाँ बाख्रा पालन व्यवसाय अब नेपालकै सबभन्दा ठुलो फर्मको रूपमा चाहिँ गनिने फर्म पनि यही छ, हाम्रो माण्डवीमै छ व्यावसायिक बाख्रा पालनको रूपमा। अरू गाउँघरमा पनि धेरै किसानहरू चाहिँ यो बाख्रा पालन व्यवसायमा पनि हुनुहुन्छ। त्यसै गरी यहाँ माउरी, हलेदो, अदुवा खेती त सबै चिजहरू धेरै उहरू छन् भने विशेष गरेर चाहिँ यहाँको चाहिँ टमाटर खेतीलाई चाहिँ अलिकति चाहिँ गर्न सक्यो भने अगाडि चाहिँ जान सक्छ। कृषिमा धेरै सम्भावनाहरू छन् भनेर भन्नुभयो। त्यसो भए तपाईँहरूले कृषकलाई, किसानलाई तालिमहरू पनि दिनुहुन्छ होला, अनुदान पनि दिनुहुन्छ होला। तालिम अनुदानका कुराहरू कस्तो रहेको छ त? अब हामी किसानलाई अब तालिमका कुराहरू, अनुदानका कुराहरू चाहिँ भइरहेछन्। हामीले चाहिँ पहिला चाहिँ यो किसान सूचीकरण गर्ने भनेर हामीले सबै हाम्रो गाउँपालिकाभित्र रहेका किसानहरूको चाहिँ सूचीकरण गर्ने र किसानहरूलाई चाहिँ त्यो सूचीकरण गरिसकेपछि किसानहरूको वर्गीकरण गर्ने र वर्गीकरणका आधारमा चाहिँ किसानहरूलाई उत्पादनको आधारमा चाहिँ किसानलाई चाहिँ प्रोत्साहन गर्ने अथवा उत्पादनको आधारमा चाहिँ अनुदान दिने चाहिँ यो वर्ष चाहिँ हाम्रो नीति रहेको छ। अप्ठ्यारा समस्या, चुनौतीहरू गाउँपालिकाको लागि के हुन् त? काम गर्ने क्रममा आइपरेका समस्या? अब यो के छ भन्दाखेरि सबै चिज अब कृषकहरूदेखि लिएर सबैले चाहिँ अब साना साना कुराहरू पनि सबै अब सरकारले गरिदियोस्, आफ्नो चाहिँ लगानी नहोस् हैन। यो खालले चाहिँ अब सबै राज्यको मात्रै आशा गर्ने, आफूले लगानी नगर्ने त्यस्तो खालको चाहिँ वातावरण बन्दाखेरि चाहिँ अलिक काम गर्न गाह्रो हुन्छ। समन्वय सहकार्यको अभावले गर्दा दोहोरोपन देखिएका छन् स्थानीय तहहरूमा भन्ने कुरा छ नि सर, यसलाई हजुरले कसरी लिनुहुन्छ? अब यो एउटै योजनामा चाहिँ कहिलेकाहीँ अब एउटै नामका योजनाहरू कहिले चाहिँ प्रदेश सरकारले पनि त्यसैमा लगानी गर्ने, केन्द्र सरकारले पनि त्यसैमा गर्ने। अब स्थानीय तह अब सँग समन्वय नगरेर चाहिँ पैसा आउने, अब चाहिँ के अरे समिति गठन गर्ने, काम गर्ने, अब त्यस्तो खालको चाहिँ भएको छ। जनशक्ति अभावका कुराहरू केही रहन्छन् यस गाउँपालिकामा? जनशक्ति अभाव त एकदमै छ यहाँ चाहिँ, जसले गर्दा अनुगमन र नियमनमा पनि धेरै कठिनाइ भइरहेको छ तपाईँहरूलाई भन्ने कुरा? एकदमै। अब यो चाहिँ अहिलेसम्म हामीले चाहिँ लोकसेवा आयोगमा माग गरे बमोजिम अहिलेसम्म कर्मचारीहरू चाहिँ फुलफिल चाहिँ भएको छैन। वडा कार्यालयदेखि लिएर सबै स्वास्थ्य संस्था अनि गाउँपालिका सबै उसमा चाहिँ अब यो कर्मचारीको अभाव छ। कर्मचारी र जनप्रतिनिधि बीचको सम्बन्ध राम्रो हुनुपर्छ, तर धेरै पालिकाहरूमा हामीले त्यो देखेनौँ, जसले गर्दा पनि राम्रो तरिकाले कार्य सम्पादन अगाडि बढेको छैन भन्ने कुरा हजुर मान्नुहुन्छ? यहाँ अब हामी कहाँ त्यस्तो खालको समस्या त देखेको छैन। काम गर्न सहजै भएको छ, काम भएको छ। अब अन्त सुनिन्छ त्यस्तो खालको चाहिँ भयो भन्ने, तर यहाँ चाहिँ त्यस्तो छैन। आर्थिक पारदर्शिता र सुशासन कायमका लागि के गरिएको छ त? अब यसको आर्थिक पारदर्शिताको लागि त अब सबै कुराहरू चाहिँ के अरे यो ऐन नियममा रहेरै चाहिँ काम गर्ने। अब चाहिँ सबै कुराहरू चाहिँ विस्तृत रूपमा चाहिँ अब यसको चाहिँ लेखा परीक्षण गर्ने, यसको सामाजिक परीक्षण गर्ने, अनि यसको चाहिँ अब कार्यक्रम सम्पन्न भइसकेपछि यसमा चाहिँ यो शीर्षकमा यति बजेट खर्च भयो भनेर चाहिँ यो के अरे यो उसले चाहिँ सार्वजनिक सुनाइका चाहिँ कार्यक्रमहरू राख्ने, त्यो चाहिँ भइरहेको छ। विपद व्यवस्थापनका लागि भनेर तपाईँहरूले के गर्नुभयो र अहिले के गर्ने सोच गर्नु भएको छ? कस्ता विपदहरू बढी यस गाउँपालिकामा घटिरहेका छन्? यसमा हाम्रो गाउँपालिकामा सबभन्दा विपदमा चाहिँ बाढी पहिरोकै जोखिम छ होइन। अब गत वर्ष हाम्रो 6-7 जना चाहिँ त्यो बाढी पहिरोमा परेर चाहिँ मृत्युवरण गर्न पुग्नुभयो, अनि चाहिँ 25-30 घर चाहिँ विस्थापित हुनुभयो। त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो यहाँ चाहिँ के अरे विपद चाहिँ अब बाढी पहिरोकै जोखिम छ र यसका निम्ति चाहिँ अब विपदमा परिसकेकालाई चाहिँ अब राहत उद्धार पुनर्स्थापनाका कुराहरू चाहिँ भयो भने अब त्यो हुन नदिन, अब विपदमा चाहिँ अपनाउनु पर्ने सावधानीहरूको विषयमा अब जनचेतनाका कार्यक्रमहरू चाहिँ लैजाने, त्यो खालले चाहिँ अब गाउँपालिकाले आवश्यक तयारी गर्ने, बजेटका कुराहरूदेखि लिएर अब राहत उद्धारका चाहिँ सामग्रीहरू चाहिँ को चाहिँ खरिद गर्ने, त्यस्ता कामहरू चाहिँ भइरहेछ। जसपुर बजार पनि रहेको छ, बजार विस्तारका लागि भनेर के गरिएको छ? बजारमा धेरै फोहोरहरू पनि सङ्कलन हुन्छन्, ती फोहोरहरूलाई कता व्यवस्थापन गर्नु भएको छ, के छ? अब यो बजारको एउटा हामीले सरसफाइ समिति नै बनाएको छ र त्यो समितिले चाहिँ अब
अहिले हामीले अस्थायी रूपमा चाहिँ यो फोहोर मैला व्यवस्थापन गर्ने काम गरेका छौँ भने अब स्थायी रूपमा चाहिँ अब यो देवीस्थानमा रहेको एउटा सामुदायिक वनसँग हामी समन्वय गरेर त्यही सामुदायिक वनको जग्गामा चाहिँ अब यो व्यवस्थित फोहोर मैला व्यवस्थापनको लागि चाहिँ हामी यो वर्ष नै त्यो जग्गा प्राप्ति गरेर त्यहाँ चाहिँ फोहोर मैला व्यवस्थापनका काम चाहिँ गर्दैछौँ। तपाईँहरूलाई साथ सहयोग सबै निकायबाट कस्तो छ? अब ठिकै छ, चलिरहेको छ, राम्रै पाउनु भएको छ। अन्य कुन कुन कुराहरू थप हुनुपर्छ यस गाउँपालिकामा? अब थप गर्नुपर्ने कुराहरू थप यस्तो भयो हुन्थ्यो भन्ने कुराहरू त धेरै छन् तर पनि अब अहिले चाहिँ जे छ अब अहिलेको चाहिँ अब सबै कुरा चाहिँ यो बजेटसँग सम्बन्धित भएको हुनाले अब खास गरी चाहिँ अब गाउँपालिकाको आन्तरिक आय पनि कम छ। अब बाहिरबाट माथिबाट सङ्घ र प्रदेशबाट आउने बजेट पनि चाहिँ अब गत वर्षभन्दा कटौती भएर आएको छ। त्यसले गर्दाखेरि चाहिँ अब जे छ त्यही अनुसार चाहिँ चल्ने भन्ने छ। तपाईँ स्वास्थ्य शाखाको प्रमुख पनि हुनुहुन्छ, स्वास्थ्यलाई भनेर यो गाउँपालिकाले के गर्न सक्यो त? अब स्वास्थ्यको क्षेत्रमा गाउँपालिकाले धेरै नै लगानी गरेको छ। अब हामीले चाहिँ गत वर्ष यहाँ माण्डवीभाषी लगभग त 75-80% चाहिँ भनौँ एउटा चाहिँ स्वास्थ्य बिमा सबै जनताको चाहिँ स्वास्थ्य बिमा गर्ने लक्ष्य अनुसार चाहिँ हामीले काम गऱ्यौँ र यो वर्ष पनि अब त्यो स्वास्थ्य बिमालाई चाहिँ निरन्तरता दिने, अब सुत्केरी महिलाहरू गर्भवती महिलाहरूलाई चाहिँ निःशुल्क एम्बुलेन्सको व्यवस्था गर्ने, सुत्केरी भयो संस्थागत सुत्केरी भइसकेको लाई चाहिँ महिलालाई चाहिँ सुत्केरी टेवा कार्यक्रम गाउँपालिकाले चाहिँ प्याकेजको रूपमा चाहिँ ल्याएको छ। धेरै कुराहरू छन्। ज्येष्ठ नागरिकहरूलाई चाहिँ निःशुल्क आँखा जाँच कार्यक्रम 60 वर्षभन्दा माथिका चाहिँ ज्येष्ठ नागरिकहरूलाई निःशुल्क आँखा जाँच कार्यक्रम भनेर आँखाको अपरेसनदेखि लिएर आवश्यक पर्ने चस्मा औषधि सबै चाहिँ निःशुल्क रूपमा चाहिँ व्यवस्था गरेका छ। धेरै छ। अब अहिले हामी चाहिँ यो स्वास्थ्यमा चाहिँ हामीले यो गाउँपालिकालाई नै पूर्ण संस्थागत सुत्केरीयुक्त गाउँपालिका घोषणा गर्ने अभियानमा छौँ हामी। अब यही पुसको 22 गते पछाडि हामी वडाहरू हामी पहिला पूर्ण संस्थागत सुत्केरीयुक्त वडा घोषणा गर्छौँ र त्यसपछि चाहिँ पछाडि हामी गाउँपालिका नै पूर्ण संस्थागत सुत्केरीयुक्त गाउँपालिका घोषणा गर्ने अभियानमा छौँ हामी। भावी सोच योजना गाउँपालिकाको के रहेको छ? कसरी भविष्यमा अगाडि बढ्दा यो गाउँपालिकालाई नमुना गाउँपालिका बनाउन सकिएला, यो गाउँपालिका समृद्ध हुन सक्ला? अब खास गरी शिक्षा, स्वास्थ्य, कृषि र पर्यटनमा चाहिँ लगानी गरेर गाउँपालिकालाई चाहिँ अगाडि बढाउने चाहिँ लक्ष्य राखेको छ। यसरी हामीलाई समय र जानकारी दिनुभयो, धन्यवाद सर। धन्यवाद।